कहिले समतल सागर भइरहिदिन्छ, कहिले छाल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भोजन बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन। नमस्कार, कार्यक्रम बहकिने मनमा तपाईलाई स्वागत छ। म महावीर विश्वकर्मा। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट प्रसारण हुने कार्यक्रम बहकिने मन यति बेला देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट तपाईँ एकसाथ सुनिरहनु भएको छ। बहकिने मनको फेसबुक पेजमा लाइभ पनि सुनिरहनु भएको छ। अनि एकैछिनपछि बहकिने मन नामकै युट्युब च्यानलमा पनि तपाईँ यो कार्यक्रम सुन्न सक्नुहुन्छ। म छु महावीर विश्वकर्मा, प्रविधिमा हुनुहुन्छ कुमार परियार। अनि अरू थुप्रै देशभरिबाट बहकिने मन जुन जुन रेडियोहरूमा बज्छ ती रेडियोहरूमा बस्ने, प्रविधिक कक्षमा बस्ने थुप्रै साथीहरू हुनुहुन्छ। थाहा सञ्चार नेटवर्कबाट सोमबार राति 9:18 जति जाँदा आउने यो रेडियो कार्यक्रम मूलत प्रेम विषयमा आधारित हो। साहित्यको मुक्तक विधालाई हामीले अपनाउने गरेका छौँ, तर पछिल्लो समय देशमा उत्पन्न भएको परिस्थितिको कारण कार्यक्रमलाई हामीले नियमित फर्मेटभन्दा अलिक फरक गरिरहेका छौँ। जस अन्तर्गत आज पनि म पारिजातको केही कथाहरू पढ्न गइरहेको छु कार्यक्रम बहकिने मनमा। जस अन्तर्गत पहिलो कथा नैकापे सर्किनी शीर्षकको रहनेछ। यसपछि दोस्रो कथा रहनेछ साँझ उदास घरको पिँढीमा शीर्षकको। म ढिलो नगरिकन पहिलो कथा वाचन गर्न तर्फ नै लाग्दछु। यो पहिलो कथाको शीर्षक हो नैकापे सर्किनी। यो 3 महिनाभरिमा मैले अध्ययन गरेको जीवनमा कति निरस, कति पट्यार लाग्दो। त्यही नैकापे सर्किनीको जीवन मरुभूमिको दुष्कर यात्रा जस्तो जीवन, अझ त्यो भन्दा कठिन। मरुभूमिमा त कम भन्दा कम कतै ओएसिस हुन्छ भन्ने आशा हुन्छ, यहाँ त्यो पनि छैन। नैकापे सर्किनीको निम्ति जीवन खाली बाँच्दै जानु जबसम्म मर्दैन। यो बाँच्दै जानुभित्र उसका केही दैनिक क्रियाकलापहरू रुटिनबद्ध छन्। बिहान अँध्यारैमा उठ्नु, दुःखको मानु पकाउनु र आफूमाथि आश्रित अपाङ्ग लोग्नेलाई खुवाउनु, त्यसपछि विष्णुमतीको बगरमा बालुवा झिक्न जानु, साँझ आउनु, पकाउनु, लोग्नेलाई खुवाउनु अनि सुत्नु मुर्दा जस्तै। यस अवधिभर ऊ कसैसँग बोल्दिन, सिवाय त्यो बालुवा अर्डर गर्ने साहुसँग। उही पनि 4 शब्द, त्यसपछि संवाद सिद्धिन्छ। उभित्र मान्छेको भाषा एक किसिमले मरिसकेको छ। जति जिउँदो छ त्यसको कुनै अर्थ छैन। भाषा मात्र होइन, उभित्र मान्छेप्रति हुने सहानुभूति र मान्छेबाट आउने त्यसको प्रतिदान दुवै मरिसकेको छ। उसको लोग्नेले उसलाई शारीरिक रूपमा माया पनि गर्न सक्दैन र घृणा पनि गर्न सक्दैन। त्यसैले ऊ सर्किनीलाई भाषाले पिट्छ, आँखाको अभिव्यक्तिले बलात्कार गर्छ र शब्दले लात हान्छ। एउटा अति विवश मान्छे हो सार्की, तर आफ्नो व्यवस्थाप्रति ऊ एक रत्ती सचेत छैन। त्यसैले सर्किनी घृणा गर्छ उसलाई। सार्की निर्दयी छ सर्किनीप्रति। यसैबाट सर्किनीले अन्दाज लगाएकी छ कि उसको लोग्ने आफ्नो व्यवस्थाप्रति सचेत छैन। हुँदाहुँदै यौनको चाहना पनि सर्किनीसँग छैन। सायद उभित्र मर्ने प्रवृत्तिहरूमा यो प्रवृत्ति अन्तिम हो। ऊ मस्त तरुणी छँदा नै बिहे भएर आएकी थिए, तर पारिवारिक जीवनको 1 वर्षभित्रै ऊ अधवैंशी भइहाली र आज अधवैंशी हुनुपर्नेमा ऊ बुढी भइसकेकी छे। मङ्सिर, पुष, माघ भनेको शीत, तुसारो र ठिहीको महिना हो। यतिखेर सिरक पन्छाएर मुख देखाउन घामले पनि गाह्रो मान्छ। ऊ बिहानी धेरै लामो समयसम्म सुतिदिन्छ, उही पनि भुवाको कोट लगाउँछ। तर नैकापे सर्किनी ऊ त्यही लुगा लगाएर आउँछे जो उसले जेठ महिनामा
लगाएकी थिए। नैकापे सर्किनीलाई घामको अस्तित्वप्रति शंका लाग्छ। आजभोलि उसको समय अन्धकार हो। फेरि ऊ अँध्यारोदेखि नै घुँडासम्म पानीमा डुबेर बालुवा निकाल्दै थुपार्दै गरिरहेकी हुन्छे र आफै पनि बालुवा जस्तै निर्जीव र चिसो भइसकेकी हुन्छे। त्यसैले जाडोको खुराको ह्याङओभर पचाई फरको कोट लाएर 12 बजेतिर ढल्कँदै आउने घामले उसलाई कतैबाट छुँदैन। उसको चिच्याइले चुनौती दिन्छ। घाम भाग्छ हारेर। यसरी धेरै धेरै बोधहरूबाट सर्किनी निर्लिप्त हुँदै गइरहेकी छे। यस्तीलाई तपस्विनी पनि भन्न सकिन्छ कि? भइगो विशिष्ट शब्द तपस्यालाई हिलोमा नउतारौं, अथवा सर्किनी तपस्या शब्द भन्दा माथि पनि हुन सक्छ। धर्मको नाउँमा मन्दिर धाउने एकजना महानुभावले एक दिन उसलाई प्रश्न गरेको थियो, अलिक घाम छिप्पिएर त आउनु, यो बगरको बालुवा कहाँ भाग्छ र? उसले कुनै प्रतिक्रिया जनाइन। माने उसको जीवन यस्तो यातना गृहमा कैद छ जहाँ अब उसले मान्छेको भाषा बुझ्न छोडिसकेकी छ। नेपाली महिलाहरूको आँखाको मुस्कान चोर्न आउने एकजना टुरिस्टले उसको पनि फोटो खिच्यो एक दिन। उसको निरस अभिव्यक्तिको फोटो। त्यो पनि उसले थाहा पाइन। एकैचोटि एउटा सेतो अग्लो खैरो कपाल भएको मान्छे उसको अघि उभिन आइपुग्दा पो ऊ झसङ्ग भई। वान्ट मनी? यसो भन्दै टुरिस्टले 5 रुपियाँको नोट उतिर बढायो। उसको एकरस जीवनको अनौठो मुख फेराइ थियो यो घटना। तर त्यो अनुभूति अति छोटो भयो। त्यसलाई कुनै अनुभूति नभने हुन्छ। त्यो 5 रुपियाँको नोट पोल्टोभित्र तह लाउँदा उसले आफ्नो अपाङ्ग लोग्नेलाई झल्यास्स सम्झी। यो फाल्तु पैसा ऊ कहाँ भएको एकदम थाहा पाइनु हुँदैन। ऊ निकै सचेत रहनु पर्नेछ आफ्नो पैसा नभएकी अभिनयप्रति, नत्र उसको लोग्नेले रक्सी खानको निम्ति याचना गर्नलाई एउटा शब्दकोश खर्च गर्नुपर्नेछ। सर्किनीलाई शब्दको ओहिरोदेखि घृणा छ। यो 3 महिनाभित्रमा देशले निकै ठुल्ठुला राष्ट्रिय पर्वहरू मनाइसकेको छ। यही पुल माथिबाट संविधान दिवसको जुलुस बगेको थियो। धिमे बाजा, ब्यान्ड बाजा, नारा, झाँकी। तर नैकापी सर्किनीले केही देखिन, केही सुनिन पनि। ऊ एकनासे बालुवा निकालिरही। विकासको नारा र झाँकीसँग उसलाई कुनै पनि मतलब छैन। अस्तित्वमा भएका वस्तुहरूसँग उसको तात्पर्यको कडी क्रमशः टुक्रिँदैछ भने नभएकाहरूसँग के असम्भव? बोक्रे धाग त अर्काको पसिना खानेले मात्र लगाउन सक्छ, सर्किनीले सक्दैन। साँझ 4 बजे ऊ बालुवाको धापबाट निस्कन्छे, फलाम जस्तै चिसो र कठोर भएर। त्यो थुपारिएको बालुवाको खात ठिक उसको जीवनको प्रतीक हो, रसहीन र रुखो। 4 शब्दमा ऊ हरियो लसुन र मकैको पिठो किन्छे र यन्त्र चालित जस्तो पार्टीमा फर्कन्छे। छोटो दिन झमक्क रात पर्छ। 5 बजे सर्किनी आएर खाना पकाइसकेको अन्दाज गरेपछि सार्की फर्कन्छ पार्टीमा। घसरन सक्ने ठाउँसम्म ऊ जान्छ। दिनभरि तास खेल्छ। राति यसरी मस्तिष्कभरि हार, झगडा र हीनताभासको धुवाँ बोकेर फर्कने गर्छ। धन्दा सिद्धिएपछि चिसै लुगामा सर्किनी एकातिर गुडुल्किन्छे, निर्धक्क सुत्छे। ऊ आज भोलि डर नाउँ गरेको बोध पनि त हुँदैन उसलाई। त्यो पनि पचिसकेछ क्यारे। केही दिन अघि उसको गरिब स्वास्नी मान्छे हुनुको नियतिको फाइदा उठाएर त्यतैको एकजना ठगी खाने भिखारी उसलाई लुट्न त्यहाँ पसेको थियो। सर्किनीले थाहा पाई यो उसको अस्मिताको प्रश्न थियो। यहाँ भाषा र शब्दसँग होइन, एउटा बलिष्ठ र सिङ्गो लोग्ने मान्छेको शरीरसँग जुझ्नुपर्ने हुन्छ। यो अर्कै किसिमको वास्तविकता हो। उसले छेउैमा राखेको थाले कुटो च्याप्प समाती र बजारेर आक्रमणकारीतिर हाने। छल्दा छल्दै पनि छल्न सकेन भिखारीले। ठिराइरहेको हातमा लागेको प्रहार सहन नसकेर रन्थनिँदै ऊ भाग्यो। त्यसपछि फर्केर आएन। रातभरि सपनामा पनि ऊ बालुवा झिकेको देख्छे। यसरी नैकापे सर्किनी इन्च इन्च गर्दै सिद्धिँदैछे। उसको हाड, मासु, रगत राजधानीको कुनै निर्माणाधीन भवनमा जम्मा हुँदैछ, बिना कुनै मूल्य, बिना कुनै कागजपत्र। तपाईँ कार्यक्रम बहकिने मन सुनिरहनु भएको छ। बहकिने मनमा म छु महावीर विश्वकर्मा।
प्रविधिमा यति बेला कुमार परियार हुनुहुन्छ। थाहा संचार नेटवर्क काठमाडौँबाट प्रसारण भइरहेको यो रेडियो कार्यक्रम बहकिने मन देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ प्रसारण भइरहेको छ। बहकिने मनको फेसबुक पेजमा पनि लाइभ भइरहेको छ यति बेला, अनि युट्युब च्यानल बहकिने मन नामकै युट्युब च्यानलमा पनि तपाईँ यो कार्यक्रम सुन्न सक्नुहुन्छ। म आज पारिजातको कथाहरू वाचन गरिरहेको छु। एकछिन अगाडि तपाईँले नैकापी सर्किनी शीर्षकको कथा सुन्नुभयो। अब आजको श्रृङ्खलाको लागि अन्तिम कथा वाचन गर्ने बेला भएको छ। यो कथाको शीर्षक हो साँझ उदास घरको पिँढीमा। कुनै समय यस घरमा गरिबीले नाङ्गो नाच गर्ने गर्थ्यो। त्यसो त आज पनि यहाँ गरिबी नाच्छ, तर अलिकति लाज ढाकेर नाच्छ। तर त्यो लाज निर्लज्ज भएर कतै न कतैबाट पोखिनै रहेको छ। कहिले बलेसीमा फस्टाएर फुलेको लाहुरी फुलबाट, कहिले घरमुलीले कुनै संदिग्ध मान्छेसँग गरिरहेको खासखुसबाट, र कहिले छिडीको कोठाबाट घरिघरि आइरहने बुढी बजैको कर्कस गालीबाट पनि। रामचन्द्रे, जेठो छोरो रामचन्द्रे भर्खर 12 वर्ष त पुग्दैछ। आफ्नो पाठशालाबाट विरक्त भइसकेको छ। ऊ किन विरक्तियो त्यो कुरा घरमुलीलाई थाहा छैन। ऊ यति सोच्न मात्र सक्छ, छोरो राम्रो पढिरहेको छैन। ठिक 9:30 बजे रामचन्द्रे पुस्तक बोक्ने झोलामा एक बोक तास र बाबुको खल्तीबाट चोरेको चुरोट र पैसा राखेर एकदमै लुसुक्क, भनौं बिरालोको चालमा घरबाट निस्कियो। औसत घटना हो यो। आज भोलि जहाँ पनि यस्ता केटाहरू घरबाट यसरी निस्कन्छन्। छिडीको कोठाबाट आवाज आउँछ, ए रामचन्द्रे, 12 मासे डाका चोर अक्षर पढ्न जान्छु भने कता तास खेलेर मर्छ तेरा दामना। 4:20 र 4 हिउँद खाएकी बुढी बजै बस्छे यो छिडीभित्र। कहिलेकाहीँ मात्र भित्र बाहिर गर्ने कुन तत्त्वले बनेका छन् उनका इन्द्रियहरू। आजसम्म त हावाले पनि उसलाई छलेर भाग्ने साहस गर्न सकेको छैन। ऊ प्रत्येक सदस्यको पदचाप र गन्ध थाहा पाउँछे र गाली गर्छे, कारण ऊ एक समयको मान्छे हो। आजको दुनियाँदारीलाई त गाली सिवाय यसको अरू भन्नु केही छैन। गालीबाटै उसलाई आँक्ने हो भने सायद ऊ औसत मान्छे ठहरिन्न, तर उसको बुढौती र एकाङ्कीपन त औसत हो कि? जसको मान्छे हुनु जो थानको लागेको छ समयान्तरको धारबाट काटिएर, त्यो त औसत हो कि? आज भोलि ऊ भन्ने गर्दिन आफ्नो दन्ते कथा जस्ता कुराहरू, नत्र ऊ कहिल्यै भनेर अघाउने खालकी थिएन। मैले मेरा वस्तुहरूलाई लहराको घाँस काटेर अघाउने पार्थे। मै हुँ दिनको 8 पाथीसम्म दुध तताउने मान्छे। 90 सालको भुइँचालोमा उसलाई उनै परमेश्वरले बचाएको कुरा ऊ बिर्सेर पनि गर्दिन। अब घरबाट निस्केर जाने घरमुलीको पालो, अर्थात् रामचन्द्रको बाबुको पालो। उसको हिँडाइ विशिष्ट छ र ऊ छिडीभित्रको इन्द्रियलाई छलेर भाग्दैन। ऊ रामचन्द्रको बाबु मात्र हो, बुढी बजैको छोरा होइन। त्यसैले ढल्ने आवश्यकता पनि सायद छैन। हिँडे नामर्द लोग्ने मान्छे भएर एउटा दाम्लो बाट्न नसक्ने, बन्चरा चलाउन नसक्ने खानको काल गालीले घरमुलीलाई छुँदैन, कारण उसलाई राम्रै थाहा छ यहाँ कसैलाई पनि गाली र बदनामी जस्ता कुराले छुँदैनन्। ऊ काम पनि नभएको, फुर्सद पनि नभएको मान्छेभित्र पर्न आउँछ। शारीरिक काम गर्नलाई बल छैन र मानसिक काम गर्नलाई सोस्तानी पढ्न सक्ने सर्टिफिकेट मात्र हो। टोलको धेरैलाई थाहा छैन ऊ के गर्छ, जसलाई थाहा छ ऊ मौन बस्छ, जसरी यस्ताहरू मौन बस्ने गर्छन्। कहिलेकाहीँ उसलाई एउटा यस्तै संदिग्ध जस्तो देखिने मान्छेसँग खासखुस गरेको देखिन्छ। कसले वास्ता गरोस् यस्ता औसत कुराहरू? यस्तो खासखुसको परिणाम पर्खन धेरै दिन लाग्दैन। भोलि अथवा पर्सिपल्टै त्यो देखिन्छ। त्यतिखेर उसँग न्यु खोज्न अन्तमा स्वास्नीलाई भकुर्छ र निदाउँछ। बिहान रक्सीको धङधङीमा ऊ स्वास्नीलाई असामायिक माया गर्छ र बचेको पैसाबाट केही दिन्छ। उसको स्वास्नी रामचन्द्रकी मात्र आमा होइन, एउटा सानो लक्ष्मणकी र बलेसी फस्टाएर फुलेको लाहुरे फूल जस्तै किशोरी छोरी कमलाकी पनि आमा हुन् र छिडीको बुढी आमाको बाँकी रहेको एकमात्र सन्तान। 4 ठाउँ भाँडा माझेर केही आर्जन गर्ने कमलाकी आमालाई आज भोलि उसको लोग्ने
लोग्ने जस्तो लाग्दैन। उनीहरू बीचको लोग्ने स्वास्नीको सहज सम्बन्ध कहाँ गएर असजिलो भयो अथवा टुक्रिनै सक्यो त्यो ऊ थाहा पाउँदैन। जब जब उसको लोग्ने यसरी असामयिक माया गरेर उसलाई पैसा दिन्छ तब त्यस पैसालाई सपाट अनुहार लिएर मात्र पैसाको नाउँमा थापिदिन्छे। त्यतिखेर उसलाई लाग्छ उसलाई उसको लोग्नेले होइन अर्कै अचिनारू कुनै लम्फूले फकाएर स्वास्नी तुल्याएको र पैसा दिएको छ। यति त ऊ सहजै बुझ्छे। पक्कै फाल्तु लोग्ने मान्छेले उसको व्यवस्था किन्ने गर्छ र ऊ आफ्नै घरभित्र बेश्या भइसकेकी छ, शरीर बेचेर पैसा थाप्न विवश। कमलाकी आमालाई लोग्ने जस्तो नलागेको जस्तै कमलीलाई पनि घर घर जस्तो लाग्दैन। घर बाहिरै साथी संगातीहरूसँग ऊ रमाउँछे। उमेर पनि त्यस्तै हो, आफ्नै काउकुतीसँग लजाउनु पर्ने। आफ्नै अभावमा हुर्केकी कमलालाई घरले चाहे अन्याय गरेको होस् प्रकृतिले गरेन। प्रकृतिले उसलाई पनि हवेलीका छोरी बेटीहरूलाई जस्तै कुनै पक्षपात नगरी रङरोगनले सजाइदियो। अहिले ऊ बलेसीमा फक्रँदै गरेको र अझ फक्रन बाँकी रहेको कलेजी रङको लाहुरे फूल जस्तै कता कता अलिकति फक्रन बाँकी रहेकी छ। बिना मल गोड ऊ साँच्चै थाहै नपाई फुलिसकी छ। घरको गरिबी मात्र उसले बिर्सनै नसक्ने गरी थाहा पाएको विषय हो। विगतका उसका गरिबी र अभावहरू आजभोलि उसको निम्ति पीडादायक संस्मरण भएका छन्। त्यसैले गरिबी उसको निम्ति प्रतिद्वन्दी हो। कहिलेकाहीँ ऊ मुस्कुराउँछे र कहिले दारा पनि किट्छे। टोलको एक थरी अविवाहित र विवाहित पनि युवक तथा पुरुषहरूले उसको सर्लक्क हुर्केको शरीरलाई आँखाले पोल्न बिराएको छैन। यो कुरा कमलले बुझ्छे। एकान्तमा कुइनेटोमा कतै भेटे हवेलीका छोराहरू र कहिले बुढाहरू पनि उसलाई जिस्काउन र इसारा गर्न चुकेका छैनन्। यसर्थमा कमली सोच्छे उति हवेलीका रंगीन माछा जस्ता छोरीहरू भन्दा 1 इन्च पनि असमान छैन। साँझ ऊ अल्लारिएर घुम्न निस्कन्छे। उसको पदचाप सुनेपछि छिडीबाट एउटा कर्कश स्वर निस्कन्छ, ए कमली नकचरी बेस्से, यतिखेर कहाँ निस्केकी, नाटक खेलाउन थालेकी छ यसले। अरूको जस्तै कमलीको कानबाट पनि यी गालीहरू चिप्लेर जान्छन्। एकपल्ट ऊ आफ्नो विगतलाई फर्केर हेर्छे र मनमनमा दोहोर्याउँछे झरिला सम्झना, कमली त छोरी मान्छे नखाए पनि हुन्छ, यी हेर आज भात पुगेन, भाइहरूले मात्र खाउन्। त्यसपछि आमाले डाडु हल्लाएर देखाइदिन्थे। खन्द्रङ खन्द्रङ खाने कसौडीमा ऊ खानेकुरा कल्पना गर्दै थाङ्नो ओछ्याउनमा निदाउने प्रयास गर्थे। गरिबी कस्तो नाचेको छ उसको शरीर र मनलाई एकसाथ कुल्ची मिल्ची गर्दै कुनै समय झन्डै लाज पनि ढाक्न नपाएकी उसले। आज पहिलो दिन हो। कमली गार्मेन्ट कारखानामा काम गर्न गएकी। टोलका एकजना भद्र भलादमीले उसलाई काम लगाइदिएको छ। लाहुरे फूललाई हेर्दै थकित कमलीकी आमा सोच्दैछे। एकाएक लाहुरे फूलका कलेजी तरेलीहरूमा ऊ कमलीको बाटुलो अनुहार देख्दै जान्छे। ए कमली त सिङ्गे फूल भएर फुली छ, यस्तो उमेरमा बिहे गरिदिन पाए हुने। सोच्दा सोच्दै उसको सपना मोडिन्छ। लाहुरे फूलमा फुलेको कमलीको बाटुलो अनुहारलाई क्रमशः चाँदीको चम्किलो ढ्याक देख्न थाल्छे। पैसा पैसा ऊ आश्वस्त हुन्छे। मेरी आमै कम होइन 350, 2 ठाउँ भाँडा माझ्न छोड्छु, कति सहने यो गानु गोला। कहिलेकाहीँ त रामचन्द्रले पनि यसो 2-4 रुपियाँ ल्याएर दिन्छ, कहाँबाट ल्याउँदो हो। त्यसपछि ऊ कारण खोज्न साहस गर्दिन। आक्रान्त हुन्छ उसको सोचाइ। कुन समय ऊ भात पकाएर माड काट्थे र माड आफू पिएर भात परिवारलाई परिपञ्च लाएर बाँड्थे। भात खाइसकेपछि केटाकेटीहरू घाँटी तन्काएर भातमा हेर्थे र गाह्रो मानी मानी उठ्थे। उसका आँखाहरू भिज्छन्। त्यो लाउरी फूलको तरेलीमा पनि त अफरान्न परेको पानी सुकिसकेको छैन। टोलमा 4 जनालाई थाहा भएकै कुरा हो। काम गरेको 1 महिना भएको छैन। कमलीको स्तर बढिसक्यो। यस्तै छन् टोलका मान्छेहरू। निन्दा खोइरो भन्दा माथिल्ला तहका कुराहरू कोही सुन्न गर्न मान्दैनन्। तलब थापेकै छैन, 1 जोर सलवार कुर्ता र 1 जोर साडी हालिसके। किनेर पनि निकै खाएको देखिन्छ। भिडियो त्यत्तिकै हेर्छे, आदि आदि थुप्रै जिरा मसला थपेर। हवेली छोरीहरूले यस्ता जोडा वर्षमा 100 पल्ट फेर्छन्, हजारौं पल्ट भिडियो हेर्छन्। त्यो हिसाब कसैले गर्दैन। हवेलीकाहरू झन् जादुमय तरिकाले पैसा खर्च गर्छन्। मानौ पैसा खस्छ उनीहरूको दलिनबाट, तर टोलको तारो त कमली नै छ। एक दिन कमलीकी आमा साहस गरेर सोध्छे, के चाल हो कमली, फलानु फलानु त बेचकन कुरा काटेर हिँडेका छन्। फलानु फलानुसँग अब कमलीलाई कुनै लिनु दिनु छैन। ऊ बुझ्छे यस्ता लेनदेन गरिबका छोरीहरूसँग मात्र हुन्छ।
त्यसपछि ब्यागबाट 20 रुपियाँको नोट निकालेर आमाको हातमा थमाइदिन्छे र भन्छे, भरे मासु पकाउनु। कमलीकी आमाले यसरी परिवारका सदस्यहरूसँग सम्झौता गर्दै आएको केही समय भयो, तर छिँडीभित्रकी बुढी बजै यस सम्झौताको निम्ति तयार छैन। ऊ त कराउँदै छे, रडाकी गरेर ल्याएकी होला, मैले त पहिलेदेखि भनेकै हुँ, एक दिन भुँडी बोक्छे अनि देखलाउ। हवेलीका अरू थुप्रै छोराहरूलाई छाडिकन पुलिसले रामचन्द्रे र उसका दौतरीहरूलाई लात लगाउँदै लग्यो। हवेलीका सुरक्षित आमा बाबुहरू निर्धक्कसँग निधाए। रामचन्द्रेको भागमासु कचौरामा छोपेर आमा चाहिँ प्रतीक्षामा बसी। आमाको जात हो आखिर। आज कस्तो कस्तो भएको छ कमलीकी आमालाई, उसले अर्थ्याउन सकेकी छैन। जीवनको यस्तो बेग कहाँ गएर टुङ्गो लाग्छ उसले बुझोस् पनि कसरी। ऊ बस यति बुझ्दछे, आज उसको घरमा बस्ने लोग्ने मान्छे मातेर आउनेछ र भोलि बिहान फेरि एकपल्ट उसले बेचिन पर्नेछ साबिक बमोजिम। तर आज कमली घर नआएकी 3 दिन भइसक्यो। ऊ कमलीका साथी संगातीहरू कहाँ पुगी, कारखाना पुगी र जवाफ पाई कमली मालिकसँग बाहिर गएकी छे। कति उदास, कति बिरानो आजको साँझ। यस्तो साँझ कसरी पन्छाइन्छ ह? हेर हेर, बचेर बोलाउन माउ मात्र कराएको। सोच्दै कमलीकी आमा बलेसीतिर हेर्छे। ए लाउरे फूल त कसले चटक्कै चुडेर लगेछ, बोटै पनि लछार्दै कुन पापीले होला। आज मात्रै छोराछोरीको नाममा देवता देवी भाकु भनी पूजा गर्नलाई टिप्न खोजेकी थिए। त्यो फूल बिचरी कमलीको आमा झसङ्ग भएकी छ। अब साँझ खस्दैछ त्यहाँ। अविभाजित साँझ राजधानीको दरबार, महल, अट्टालिका र हवेलीहरू छुँदै कमलीको आमाको छाप्रोमा पनि। भित्रबाट बुढी बजे कराउँछे, कहाँ मरी रामचन्द्रेकी आमा? टुकी बाल्देन ए फुडी। अब चाहिँ लगभग कार्यक्रमबाट छुट्टिनु पर्ने बेलामा आइसकेका छौँ। यतिन्जेल सँगै बस्नुहुने सबैलाई धन्यवाद। बहकिने मन थाहा संचार नेटवर्क काठमाडौँबाट सोमबार राति 9:18 जति जाँदा आउँछ। देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ प्रसारण हुन्छ। बहकिने मनको फेसबुक पेजमा लाइभ हुन्छ। बहकिने मन नामकै युट्युब च्यानलमा पनि यो कार्यक्रम तपाईँ आफूलाई पाएक पर्ने समयमा सुन्न सक्नुहुन्छ। सबै रेडियोका प्राविधिक साथीहरू, थाहा संचार नेटवर्कको यतिखेर प्रविधिमा बस्ने कुमार परियारजी सँगै म महावीर विश्वकर्मा पनि अर्को श्रृङ्खलासम्मको लागि चाहिँ ओझेल पर्छु। हस्, जान्छु। अर्को हप्ता आउँछु नि। नमस्कार।